यहाँहरू सबैलाई जय मसीह। तपाईहरु सबैलाई स्वागत छ आजको यो संगतिमा। जो यहाँ भौतिक रूपले उपस्थित हुनुहुन्छ साथै हामीलाई अनलाइन मार्फत हेर्दै गर्नुभएका सबैजनालाई म स्वागत गर्दछु। हामी परमेश्वरको वचन सुन्न जाँदैछौँ। मसँगै पढाउनुहोस् मत्तीको सुसमाचार 27 अध्यायको 15 देखि 26 पदसम्म। यस्तो लेखिएको छ, निस्तार चाडमा भिडले चाहे बमोजिम हाकिमले एकजना कैदी छोडिदिने प्रथा थियो। त्यस बेला बारब्बा नाउँ भएको एकजना कुख्यात कैदी थियो। जब मानिसहरू भेला भए पिलातसले तिनीहरूलाई सोधे, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति कसलाई छोडिदिउँ, बारब्बा कि ख्रिस्ट कहलाइने येशूलाई? किनभने तिनीहरूले येशूलाई डाहाले नै सुम्पिदिएका हुन् भनी तिनलाई थाहा थियो। तब न्याय आसनमा बसिरहेको बेला तिनकी पत्नीले यसो भनी खबर पठाइन्, त्यस निर्दोष मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारण मैले धेरै दुःख भोगेकी छु। तर मुख्य पुजारीहरू र धर्मगुरुहरूले बारब्बालाई छोडिदिने र येशूलाई मृत्युदण्ड दिने माग गर्न भनी मानिसहरूलाई सुर्याए। बडा हाकिमले फेरि तिनीहरूलाई सोधे, यी दुईमा कुन चाहिँलाई म तिमीहरूका निम्ति मुक्त गरिदिउँ भन्ने तिमीहरू चाहन्छौ? तिनीहरूले भने, बारब्बालाई। पिलातसले तिनीहरूलाई भने, तब ख्रिस्ट कहलाइने येशूलाई चाहिँ म के गरौँ त? तिनीहरू सबैले जवाफ दिए, त्यो क्रुसमा टाँगियोस्। तिनले भने, किन? तिनले के अपराध गरेका छन् र? तर तिनीहरू अझ बढी यसो भन्दै चिचाए, त्यो क्रुसमा टाँगियोस्। तर केही सिप नलागेको देखेर बरु खैला बैला मच्चिन्छ भन्ने डरले पिलातसले पानी लिई भिडको सामु आफ्ना हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै मानिसहरूले जवाफ दिए, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। तब तिनले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए, तर येशूलाई कोर्र लगाएर क्रुसमा टाँगिनलाई सुम्पिदिए। प्रभुले वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। अपराधीलाई छोड्ने र निर्दोषलाई जेलमा हाल्ने वा मृत्युदण्ड दिने घटनाहरू संसारमा भइरहन्छन्। ईस्वी सम्बत 1976 देखि आजका मितिसम्म करिब 1532 जनालाई मृत्युदण्ड दिइसकेका छन्, जसको बारेमा पछि अनुसन्धान गर्दा निर्दोष ठहरिए। तीमध्ये कति त वास्तविक अपराधीलाई भेटेपछि मात्र पहिलो नै मृत्युदण्ड पाइसकेको मानिस निर्दोष भएको फेला पारेका छन्। प्रायःजसो घटनाहरू अन्जानमा भएका छन् भने कति चाहिँ परिबन्धमा परेर भएका रहेछन्। तर येशूको मामिलामा त्यस्तो भएको छैन। सबैको अगाडि उहाँको निर्दोषी अवस्था साबित भइसकेको छ। उहाँ निर्दोष हुँदाहुँदै पनि प्राणदण्ड दिइयो। यो घटनालाई कसरी लिन्छौँ हामीहरू? यो कुनै भवितव्य होइन, कुनै दुर्घटनावश घटेको घटना होइन, बरु यस्तै खालको घटनाबाट नै परमेश्वरले आफ्नो योजना पुरा हुन दिनुभयो। जुन खण्ड हामीले भर्खरै पढ्यौँ, अगाडिको भाग हेर्नुहुन्छ भने येशूलाई यहुदी धर्मगुरुहरूले पक्रेर धार्मिक अभियोग लगाइसकेका छन्। यसले चाहिँ हाम्रो धर्मको विरुद्धमा यस्तो गर्यो उस्तो गर्यो, परमेश्वरको निन्दा गर्यो भनेर उहाँलाई दोष लगाइसकेका छन् भने अब देशको विद्रोहीको रूपमा प्रस्तुत गर्नको लागि, साबित गर्नको लागि उहाँलाई यहुदी धर्मगुरुहरूले न्यायाधीश पिलातस कहाँ सुम्पिदिएका छन्। पिलातसले आफू कहाँ ल्याइएको व्यक्तिलाई केरकार त गर्नै पर्यो। यहुदीहरूले लाएका आरोपहरू साबित नभएपछि पिलातसले उहाँलाई निर्दोष घोषणा त गर्यो, तर छोड्नु पर्नेमा उहाँलाई छोडेनन्। बरु अपराधीलाई चाहिँ उसले छोडिदियो। जुन अपराधीको नाम यहाँ उल्लेख गरेको छ, बारब्बा, यो चाहिँ मारिनुपर्ने अपराधी थियो, तर उसलाई चाहिँ छोडेर ख्रिस्ट येशूलाई दण्ड दियो पिलातसले।
त निर्दोष साबित भइकन पनि येशूलाई मृत्युदण्ड दिनु भनेको संसारको न्याय प्रणालीमा स्वीकार्न नसकिने खालको भूल हो। तर यस्तो भूललाई परमेश्वरले आफ्नो महिमाको लागि प्रयोग गर्नुभयो। अब यो खण्डलाई हामी एकछिन बेली विस्तार गर्न लागौँ। सबभन्दा पहिलो कुरा हामीले बुझ्नु पर्दछ, स्वभावैले मानिसले बारब्बालाई नै रोज्छन्। 15 देखि 21 पदलाई हामी एकछिन सँगै राखेर हेरौँ। को हो बारब्बा? 4वटा सुसमाचार र प्रेरितको पुस्तकले उसको विषयमा कस्तो प्रकारले बयान गर्छ भन्ने कुरा हामी एकछिन खेलाउन लागौँ। यही मत्तीकै सुसमाचार 27 अध्यायको 16 पदले भन्छ, बारब्बा एउटा कुख्यात अपराधी थियो। मर्कुस 15 अध्यायको 7 अनुसार विद्रोहको समयमा हत्या गर्ने हत्यारा भनेर त्यहाँ उल्लेख गरिएको छ, उसलाई जेलखानामा हालिएको थियो। लुका 23 अध्यायको 19 अनुसार सहरमा भएको कुनै विद्रोह र हत्याको अभियोगमा कारागारमा थुनिएको कैदी थियो। यूहन्ना 18 अध्यायको 40 लेखिएअनुसार बारब्बा डाकु थियो। त्यसै गरी प्रेरित 3 अध्यायको 14 अनुसार ऊ ज्यानमारा थियो। एकदमै खतरनाक अपराधी थियो बारब्बा। के हो यो बारब्बाको अर्थ? यो पनि हामीले बुझ्नु खाँचो छ। आरामिक भाषामा बारको अर्थ छोरो, अब्बाको अर्थ बुवा। त बारब्बाको पुरा अर्थ चाहिँ बाउको छोरो। बडो अनौठो नाम छ। भन्न खोजेको चाहिँ यो मानिसको छोरो हो। पाप गर्नलाई चाहिँ अति नै जोस भएको व्यक्ति भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को एउटा पात्र पनि छ, पिलातस। नेपालको हो भने सिडिओ जस्तै वा न्यायाधीश जस्तै भनेर हामीले बुझ्नुपर्ने हुन्छ। उसलाई चाहिँ बडा हाकिम भनेर लेखिएको छ। ईस्वी सम्वत 26 उसलाई रोम सरकारले यहुदियामा न्यायाधीश हुनको लागि खटाएको देखिन्छ। पिलातसले बारब्बाको विषयमा जति धेरै जान्दथ्यो येशूको विषयमा उति जान्दैन थियो, किनकि येशूको अपराधको विषयमा उसले कहिल्यै पनि सुनेको थिएन। तैपनि अभियोग लगाएर आफू कहाँ यहुदीहरूले येशू ख्रीष्टलाई ल्याएपछि आफ्नो तर्फबाट केरकार गर्न लाग्दछ। जब पिलातसले केरकार गर्यो तब येशू ख्रीष्टले केही जवाफ दिनु भएन। उहाँले आफ्नो बचाउमा केही पनि बोल्नु भएन। ऊ आफै छक्क पर्दछ, किन चाहिँ यो मान्छे चुपचाप छ। त्यसपछि पिलातसले आफ्नो पदको धाक देखाएर भन्दछ, विशेष गरी म यूहन्नाको सुसमाचारहरू पढ्दैछु, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रुसमा टाँग्ने अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छैन? आफ्नो अधिकारको विषयमा पिलातसले जे भन्यो त्यो सही नै हो। उसको अनुमति बिना कसैलाई पनि क्रुसमा टाँग्न सकिँदैन थियो। तर येशूको मामिलामा कुरो फरक छ। ख्रीष्ट येशू आफैले भन्नुहुन्छ, जब पिलातसले आफ्नो पदको धाक देखाएर चाहे खण्डमा बचाउन सक्छु भन्दाखेरि उहाँले भन्नुभयो, पिताबाट त्यो अधिकार तिमीलाई नदिएको भए तिमीले यो काम गर्न सक्ने थिएनौ। अर्थात् ख्रीष्ट येशूलाई क्रुसमा टाँग्नको लागि पिलातसले जुन अधिकार प्रयोग गर्यो, उहाँ निर्दोष हुँदै पनि क्रुसमा टाँग्यो। त्यसको लागि चाहिँ निर्णय अथवा अदालतको जुन फैसला सुनायो, त्यो फैसला सुनाउनुमा परमेश्वरको विशेष योजना थियो भन्ने कुरो हामी बुझ्दछौँ। त पिलातस चाहिँ एकदमै जोसिलो भएर अथवा पिलातस चाहिँ यो आफ्नो अधिकार प्रयोग गर्नको लागि अति नै आतुरी भएर येशू ख्रीष्टलाई क्रुसमा टाँगेको होइन रहेछ। उसलाई पनि ख्रीष्ट येशूलाई क्रुसमा टाँग्नको लागि प्रभुले नै तयार पार्नु भएको रहेछ। पिलातसले सबै कुरो निहालेर हेर्दा येशू जबरजस्ती पक्राउमा पर्नु भएको थियो। यहुदी धर्मगुरुहरू डहाले जलेर उहाँलाई पक्रेको रहेछ भन्ने कुरा उसले बुझेको थियो, किनकि ऊ न्यायाधीश हो। कस्तो प्रकारले चाहिँ मानिसहरू चाहिँ उसको सामु प्रस्तुत हुन्छन् भन्ने कुरो राम्रोसँग जान्दथ्यो। त्यसै गरी येशू ख्रीष्टमाथि कुटपिट भएको थियो। खतरनाक व्यक्ति भएको भए उहाँमाथि यस्ता प्रकारका गतिविधिहरू कसले गर्न सक्थ्यो र?
त्यति मात्र होइन, येशू ख्रीष्ट रोमको विरोधी होइन भन्ने कुरा पनि उसलाई थाहा भयो। त्यसकारणले गर्दाखेरि उसले भन्दछ, म यिनमा केही दोष भेटाउँदिनँ। न्यायाधीशले भन्दैछ, एकचोटि होइन 3 चोटि भन्दछन्। यो कुरा तपाईँले यूहन्नको सुसमाचार 18 अध्यायको 38 र 9 अध्यायको 4 अनि 6 पदमा पनि पढ्न सक्नुहुन्छ। अनुसन्धानबाट निर्दोष ठहरिनु भएपछि उसले येशूलाई छोड्नु पर्थ्यो, तर छोडेन। येशूको पक्षमा उसले न्याय दिन सकेन। येशू सत्य हुँदाहुँदै, निर्दोष हुँदाहुँदै पनि उहाँको साथमा उभिन सकेन। रोमको एकदमै शक्तिशाली न्यायाधीश थियो पिलातस। भिडको डरले गर्दाखेरि उसले येशूलाई साथ दिन सकेन। ऊ कमजोर देखियो। देख्नुहुन्छ तपाईँले, उसले हात धोयो, सत्यतालाई दाबी गर्न सकेन। अहिले पनि येशूको विषयमा वा ख्रिस्टियनहरूको विषयमा निर्णय लिनुपर्दा संसारका शासकहरूले त्यही नै गर्छन्, शैलीसँग पन्छाइदिन्छन्। पिलातसले पनि येशू ख्रिस्टको मुद्दालाई त्यतिकै पन्छाइदियो। हामीले यो कुरो भन्दै गर्दाखेरि बुझ्नुपर्ने बडो महत्त्वपूर्ण पाठ यहाँनिर छ प्रिय मित्रहरू। एकातिर बारब्बा अर्थात् बाउको छोरो पाप गर्नको लागि त्यो अति नै जोसिलो स्वभाव भएको व्यक्ति छ भने अर्कोतिर चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। याद गर्नुहोस्, एकातिर बारब्बा बाउको छोरो, अर्कोतिर चाहिँ परमेश्वरको पुत्र येशू हुनुहुन्छ। सँगसँगै राखिएका छन्। मानिसले चुन्दाखेरि चाहिँ बारब्बालाई नै चुन्छ, किनकि मानिसलाई बारब्बा जस्तो मानिस मनपर्छ। संसारका शासकदेखि जनताले उसैलाई चुन्छ। आतंकित पार्ने बारब्बा उसैलाई मन पराउँछ, छान्छ। येशू संसारका मानिसको छनौटमा पर्नुहुन्न, जसकारण क्रुसमा टाँगेर पन्छाउन चाहन्छ। को हो त आजको बारब्बा? आजको बारब्बा चाहिँ हामी स्वयं हौँ। तपाईँलाई लाग्न सक्छ म ऊ जस्तो खुङ्खार अपराधी होइन, तर म भन्छु बारब्बा हामी नै हौँ। परमेश्वरको नजरमा मारिनुपर्ने अपराधी भए पनि येशूको कारण हामीले छुटकारा पाएका छौँ। यो वचन सुन्दै गर्दाखेरि तपाईँले याद गर्नुपर्ने कुरा यही हो। बारब्बा हामीभित्र भएको त्यो मानव हो जसले ख्रीष्ट येशूलाई स्वीकार्न चाहँदैन। त हाम्रो अवस्था कस्तो थियो भन्ने कुरो एफएसी 2 अध्यायको 3 देखि 5 मा हामी पढ्दछौँ। सुन्नुहोस् तपाईँले, हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। परमेश्वरको क्रोध खनाइनु पर्ने मानिस हामी हौँ। बारब्बालाई हामी यसरी बुझ्छौँ, तर उहाँले क्रोध खन्याउनु भएन। के चाहिँ गर्नुभयो अब सुन्नुहोस्। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। तपाईँले अझै पढ्दै जानुहोस् एफएसी 2 अध्याय, त्यहाँ हामी पढ्दछौँ कि उहाँले हामीलाई मुक्ति दिनुभयो। 5 पद सुन्नुहोस् त। यसकारण हामी पापमा मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। हामी यहाँ भएका मानिसहरूको विगत चाहिँ बारब्बा हो। ख्रीष्ट येशूलाई विश्वास नगर्दासम्म हामी बारब्बा नै हुन्छौँ। तपाईँ आज कसलाई चुन्नुहुन्छ? यहाँ कोही हुनुहुन्छ जसले चाहिँ येशूलाई चुन्नु भएको छैन भने तपाईँले बारब्बालाई नै चुनिरहनु भएको हुन्छ। बारब्बालाई चुनिन्छ भने मृत्यु अवश्य छ, तर ख्रीष्ट येशूलाई चुनिन्छ भने जीवन छ। हो, अगाडि मृत्यु पनि छ, तर त्यो मृत्युलाई ख्रीष्ट येशूले जित्न लाग्दै हुनुहुन्छ। त निर्दोष येशूले अपराधी बारब्बाको दोष उठाउनु भयो। त्यहाँ येशू नहुनु भएको भए ऊ मारिन्थ्यो। विचार गर्नुहोस् तपाईँले, आफू बाँचेर
बारब्बालाई चाहिँ मर्न दिने कुरो ख्रीष्ट येशूको लागि एकदमै असम्भव थियो। किन भन्नुहुन्छ भने उहाँ धेरैको पापको मोल तिर्नको लागि आउनुभएको, पापीको लागि मार्नलाई आउनुभएको। यहाँ तपाईँले एकदमै बुझ्नुपर्ने कुरो, ख्रीष्ट येशू यहुदी धर्मगुरुको घेराउमा पर्नु भएको छ, अर्कोतिर पिलातसको घेराउमा हुनुहुन्छ। उहाँलाई चारैतिर मानिसले घेरेका छन्, उहाँ कब्जामा पर्नु भएको छ, तर पनि बारब्बालाई बचाउन उहाँ सामर्थ्यवान हुनुहुन्छ। त्यो परमेश्वरलाई हामी बुझ्दैछौँ। दोस्रो महत्त्वपूर्ण कुरो, अब हामीले येशूलाई के गर्ने त भन्ने कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। बारब्बाको पक्षमा भिडले नारा लायो। पिलातसले चाहेको भए ती भिडहरूलाई चाहिँ सेना खटाएर तितर पनि पार्न सक्थ्यो, तर न्यायाधीश पिलातसले येशूको विरुद्धमा ठट्टा गर्नको लागि मानिसहरूलाई उक्साउँदैछ। त्यसबेला इजरायलमा रोमको कानुन चल्दथ्यो, रोमको न्यायालय निष्पक्ष मानिन्थ्यो, तर अपराधी हो भन्ने कुरा थाहा हुँदै पनि बारब्बालाई छोड्ने मनसाय राखेर पिलातसले भिडलाई सोध्दैछ। तब ख्रीष्ट भनिने येशूलाई चाहिँ के गरौँ त? 22 पद हेर्नुहोस् त। कुनै मानिसको विषयमा फैसला गर्ने बेला के पिलातसले यसरी नै सधैँ भिडलाई सोध्ने गर्थ्यो त? पक्कै पनि होइन। कानुनमा के लेखेको छ भन्ने कुरो उसले पक्कै पनि हेर्थ्यो। त्यसपछि अपराधीको अपराधको दर्जालाई अध्ययन गर्थ्यो, त्यो अनुसार आफ्नो न्याय आसनमा बसेर निर्णय सुनाउँथ्यो। तर ख्रीष्ट येशूको मामिलामा उसले त्यसो गरेन। देशद्रोही, ज्यानमारा, डाकु भनेको चाहिँ आर्थिक अपराधी भन्नुपर्ने हुन्छ हामीले, त्यस्तो दोषी ठहरिएका त्यस्ताहरूलाई चाहिँ क्रुसमा टाँग्ने कानुन थियो। तर संसारको प्रख्यात रोमी न्यायालयमा येशू निर्दोष साबित हुँदै पनि त्यो न्यायालयले येशूलाई न्याय दिन सकेन। मानिसहरूले निर्दोष येशूलाई क्रुसमा टाँग्नको लागि नाराबाजी गर्दाखेरि न्यायाधीश पिलातस सुन्दै बस्यो। कस्तो अप्ठ्यारो कुरो! न्यायाधीशले निर्दोष मानिसलाई चाहिँ बचाउनु पर्ने हो, तर येशूको मामिलामा पिलातसले त्यो आफ्नो अधिकार चलाएन। यो अन्याय हो। यस किसिमको अन्याय हुन्छ भन्ने कुरो एक समय धेरै वर्ष अगाडि यशाया मार्फत प्रभुले बोल्नु भएको थियो। यशाया 53 अध्यायमा लेखिएको कुरो ख्रीष्ट येशूमा जस्ताको तस्तै पुरा भएको छ। सुन्नुहोस् त, यशाया 53 अध्यायमा के लेखेको छ? म 7 पदबाट पढ्दैछु। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो तापनि उसले आफ्नो मुख खोलेन। मार्नलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो उन कतरनीको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। 11 पद, उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। दुर्घटना जस्तो लाग्छ हामीलाई। पिलातसले जुन व्यवहार देखायो त्यो अनायासै भएको जस्तो लाग्छ हामीलाई। त्यसो होइन। यो त धेरै वर्ष अगाडि नै प्रभुले यशाया अगमवक्ताबाट भन्नुभएको कुरो पुरा हुँदै रहेछ। हामीले पनि आज आफूलाई पिलातसको ठाउँमा राखेर सोध्नुपर्ने हुन्छ। मेरो जीवनमा
यीशुलाई चाहिँ म के गरौँ, यो चुनौती हामीमध्ये धेरैले भोगिसकेका थियौँ। ख्रीष्ट यीशुलाई विश्वास गर्नुभन्दा अगाडि यो प्रश्न हामी सामु आएको थियो। हो, हामीले ख्रीष्ट यीशुलाई स्वीकार गर्यौँ। पिलातसले जस्तै यीशु ख्रीष्टलाई हामीले घाँडो सम्झेनौँ। अलिकति अनौठो शब्द छ है यो। उहाँलाई चाहिँ अप्ठ्यारो जसरी पनि पन्छाउनु पर्ने त्यस्तो हामीले सम्झेनौँ। हामीले ख्रीष्ट यीशुलाई स्वीकार गर्यौँ। त आज हाम्रो बीचमा कोही हुनुहुन्छ जसले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन र आज पहिलोपल्ट कोही आउनुभएको छ भने र यो सन्देश कसैले पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँको सामु एउटा प्रश्न छ। ख्रीष्ट यीशुलाई म के गरौँ? उहाँलाई घाँडो सम्झेर तपाईँ पन्छाउन सक्नुहुन्छ, किनकि तपाईँसँग त्यो क्षमता छ, त्यो निर्णय गर्ने क्षमता छ। दुःखको कुरो चाहिँ मानिसले परमेश्वरबाट पाएको त्यो निर्णय गर्न सक्ने क्षमतालाई प्रयोग गरेर उहाँलाई नै इन्कार गर्दैछन्। पिलातस हामी नै हौँ। जब जब हामी बाइबलका पात्रहरूलाई हेर्दछौँ, ती पात्रहरू चाहिँ हामी नै हौँ, चाहे सकारात्मक भूमिका खेल्ने होस् वा नकारात्मक भूमिका खेल्ने। त आज तपाईँको सामु ख्रीष्ट येशू हुनुहुन्छ। तपाईँलाई घाँडो भएको छ भने चाहिँ याद गर्नुहोस्, ख्रीष्ट येशूले भन्नुहुन्छ, जसले मलाई स्वीकार गर्दछ त्यसलाई पनि म स्वीकार गर्नेछु, जसले मलाई इन्कार गर्छ त्यसलाई पनि म इन्कार गर्नेछु। कुरा एकदमै स्पष्ट छ। त हामीले मनन गर्नुपर्ने प्रश्न वा व्यवहारिक कुरा यही हो। अहिले पनि मानिसले येशूलाई विश्वास गर्ने सम्बन्धमा पिलातसले जस्तै भिडको चाहिँ राय लिन्छन्। विश्वास गरौँ कि नगरौँ भनेर चाहिँ कतिपल्ट सोध्ने पनि गरेको पाइयो। आफै निर्णय गर्नु पर्थ्यो पिलातसले। उसले चाहिँ हात धोएर बसेको छ। कतै ख्रीष्ट येशू तपाईँको सामु उपस्थित हुँदाखेरि तपाईँले पनि आफ्नो हात धोएर चुपचाप बस्नुभएको त छैन। तर पनि येशू ख्रीष्ट तपाईँको सामु हुनुहुन्छ। उहाँलाई तपाईँ के गर्नुहुन्छ? अँगाल्नुहुन्छ कि हात धोएर पन्छाउन चाहनुहुन्छ? त्यो उत्तर तपाईँहरूले दिनुपर्ने हुन्छ। र पनि ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूले दाबी गर्नुपर्दछ। गलाती 2:20 अनुसार त्यहाँ यस्तो लेखिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। यो चाहिँ आज वचन सुन्दै गर्नुभएका क्रिस्चियन मित्रहरूले दाबी गर्नुपर्ने कुरा हो। वास्तवमा यसलाई पछ्याउनु, विश्वास गर्नु चाहिँ सजिलो कुरा जस्तो लाग्छ अहिले हेर्दाखेरि। तर तपाईँले उहाँलाई विश्वास गर्ने बेलामा यस्तो खालको अन्योल पक्कै पनि महसुस गर्नुभएको थियो कि विश्वास गरौँ कि नगरौँ, त्यस्तो खालको अन्योल हामी सबैले बेहोरेका छौँ। र त्यो अन्योल बेहोर्ने क्रममा सायद तपाईँले कसैसँग सल्लाह लिनुभएको भए यसलाई विश्वास गर्नुहोस् भन्ने मान्छे तपाईँले पाउनुहुन्न थियो। किनभने मानिसले येशूलाई रुचाउँदैनन्। मानवीय स्वभावले ख्रीष्ट येशूलाई छान्दैन। बरु बारब्बालाई चुन्नको लागि मानिसले दबाब दिन सक्छ। येशू पनि छेउमा हुनुहुन्छ। उहाँको विषयमा चाहिँ विभिन्न प्रकारका नाराहरू सुन्न सक्छौँ हामीहरू। उहाँको विषयमा तथानाम अभियोगहरू हामी सुन्न सक्छौँ। सायद येशूलाई विश्वास नगरोस् भन्नको लागि त्यस्तो प्रकारको कुरोहरू अहिले पनि सुन्न पाइन्छ। अर्थात् बारब्बालाई चुन्नको लागि संसारले हामीलाई दबाब दिन्छ, सल्लाह दिन्छ। त्यति मात्र होइन, अहिले व्यवस्थित ढङ्गले ख्रिस्टियन विरोधीहरू बढ्दै गएका छन्। विभिन्न सञ्चार माध्यममा हेर्नुहोस्, ख्रिस्टियनको विरुद्धमा त्यहाँ आवाज उठाइरहेका हुन्छन्, येशू ख्रिस्टको विषयमा आवाज उठाउँदछन्। अनि यस्तो अवस्थामा बारब्बालाई चुनुम लाग्ने त्यो स्वभाव जुन पहिला भएको थियो येशू ख्रिस्टको पालामा, त्यस्तै कुरा अहिले पनि दोहोरिन सक्छ। ख्रिस्ट येशूलाई चुन्नुको साटो
बारब्बालाई चुन्न मानिसहरू रुचाउँदछन्। तर पनि म तपाईँहरूलाई भन्न चाहन्छु आज, हो तपाईँको सामु बारब्बा र ख्रीष्ट येशू सँगसँगै देख्नुहुन्छ। दोमन नगरिकन ख्रीष्ट येशूलाई नै चुन्नुहोस्। अन्तिम कुरा हामी हेर्दछौँ 25 र 26 पदलाई सँगै राखेर, येशूको हत्यारा हामी बन्नु हुँदैन। सुन्दाखेरि अलि अनौठो लाग्छ। यहाँ येशूको हत्यारा बनेका छन् यहुदीहरू, त्यसै गरी पिलातस पनि यसमा समावेश छन्, किनकि उनले जुन न्याय दिनु पर्थ्यो त्यो न्याय दिन सकेनन्। पिलातसले आफू चोखो बन्ने तरिका अपनायो, सबैको सामुन्ने हात धोयो। एउटा न्यायाधीशको लाचारी अवस्था देख्नुहुन्छ तपाईँले, अलमलमा परेको अवस्था देख्नुहुन्छ। ख्रीष्ट येशूको मामिलामा संसारले गर्ने व्यवहार यस्तै नै हो। हामीलाई लाग्दछ कि येशूलाई नबुझ्ने मात्रै विरोध गर्छन्, तर त्यसो होइन। ख्रीष्ट येशू पिलातसको सामुन्ने हुनुहुन्थ्यो। उहाँको विषयमा म जान्दिनँ भन्न पाइँदैन थियो, किनकि जान्न चाहेको खण्डमा पिलातसले ख्रीष्ट येशूलाई सोध्न सक्थ्यो। उसले हेर्दाखेरि निर्दोष त भेटायो, तर ख्रीष्ट येशूलाई पन्छाउनेहरूको बीचमा आफै पनि मतियार भएर प्रस्तुत भयो। अहिले पनि धेरैजना पिलातसहरू छन् ख्रीष्ट येशूलाई पन्छाउन चाहने, जसलाई हामीले सुसमाचार सुनाउनु परेको छ। हाम्रै परिवारभित्र पनि होलान्, टोलमा होलान्, समाजमा छन्। दुःखको कुरा त क्रिस्चियन समाजभित्र पनि, क्रिस्चियन भनेर चिनिनेहरूको बिचमा पनि पिलातसहरू हुन सक्दछन्। येशूलाई अर्काको हातमा जिम्मा लगाएर हिँड्ने, क्रुसमा पुर्याएर आफू चोखो भएको त्यो बहाना गर्नेहरू कयौँ छन्। पिलातसले अझै पनि सोध्छन् यहुदीहरूलाई, कसलाई छाडिदिउँ, बारब्बालाई कि येशूलाई? मानिसहरूले बारब्बालाई नै चुने। पिलातसको अदालतले येशूको विरुद्धमा खेलाची गर्यो। येशूलाई क्रुसमा टाँगिदिँदा आफूलाई कुनै घाटा नहुने देखेर ठिकै छ यो टाँगियोस् भनेर चाहिँ ख्रीष्ट येशूलाई बडो हल्को रूपमा लियो। त्यति मात्र होइन, येशूलाई क्रुसमा टाँगिदिँदाखेरि यहुदीहरू खुसी हुने रहेछन्। हेर्नुहोस् त, न्याय बिग्रेको छ ख्रीष्ट येशूको विषयमा कुरा गर्दाखेरि। कहिल्यै पनि यो न्याय गर्दाखेरि त्यस्तो खालको चाहिँ कसैले खुसी पार्ने, कसैले दुखी पार्ने कुरा आउँदैन। निष्पक्ष न्याय हुनु पर्थ्यो, त्यो भएन ख्रीष्ट येशूको सम्बन्धमा। अरूलाई खुसी पार्नको लागि ख्रीष्ट येशूलाई क्रुसमा टाँगिन दियो। अर्कोतिर हेर्नुहोस्, यहुदीहरू येशूलाई जसरी पनि सिध्याउनको लागि तयार भए, यहाँसम्म कि येशूको रगतको दोष आफू र आफ्ना भावी सन्तानहरूमाथि परोस् भन्न पनि तयार भए। त्यसकारण उनीहरूले भन्छन्, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। येशूलाई सिध्याउनको लागि जस्तो सुकै मूल्य चुकाउन तयार भए। हेर्नुहोस् त, ख्रीष्ट येशू विरुद्धमा मानिसले गर्न सक्ने काम यस्ता रहेछन्। यहुदीहरूले ख्रीष्ट येशूको रगतको दोष आफूमाथि लिएको कारणले गर्दाखेरि क्रिस्चियनहरूले उनीहरूलाई हत्यारा भन्ने गरेका छन्। हामी त्यसो भन्दैनौँ, किनकि ख्रीष्ट येशूको क्षमा उनीहरूले पनि प्राप्त गर्न सक्दछन्। त्यसको लागि उहाँले रगत बहाउनु भएको हो। हत्या गरे, हामी पनि हत्यारा हौँ। हामी पनि ती यहुदी जस्तै आफूलाई बरु मेटाएर भए पनि येशूलाई इन्कार गर्ने स्वभाव भएका मानिसहरू हौँ। जब ख्रीष्ट येशूलाई पिलातसले सुम्पिदियो, त्यसपछि उहाँलाई कोर्र लगाइयो। यो कोर्रको चोट एकदमै दर्दनाक हुँदछ। यो एकदमै दर्दनाक शारीरिक दण्ड हो। दोषीलाई एउटा खम्बमा बाँधिन्थ्यो, पाखुरा यसरी माथि उठाउन लाइन्थ्यो र छालाको कोर्रको टुप्पोमा चाहिँ अङ्कुशे राखिन्थ्यो। साथमा अङ्कुशेको साथमा त्यो टुप्पोमा काँडा भएको त्यस्तो बलहरू झुनाइदिन्थ्यो। यहुदीहरूले 39 कोर्रा मात्र लाउँथे दोषीहरूलाई, तर रोमको सेनाले चाहिँ दुईजना दुईपट्टि बसेर
दुवैपट्टिबाट प्रहार गर्दथ्यो, अनगिन्ती प्रहार गर्थ्यो। कोर्राको टुप्पोमा भएको काँडाले शरीर छिया पार्दथ्यो, आँखा फुराउँदथ्यो, हड्डीहरू देख्ने गरी शरीरका मासुहरू लोसिँदथ्यो, नसाहरू खुसिँदथ्यो। अनि कोर्राको चोट खप्न नसकेर कति त मर्थे पनि। कोर्रा चाहिँ अपराधीलाई अपराध स्वीकार गरोस् भन्नको लागि लाइन्थ्यो। तर ख्रीष्ट येशू निष्पापी हुनुहुन्थ्यो, उहाँले कुनै अपराध गर्नुभएको थिएन। त पत्रुसले ख्रीष्ट येशूको कोर्राको चोटको विषयमा यसो भन्छन्, सुन्नुहोस् त। पहिलो पत्रुस 2:24 लेखिएको छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। यति दुःखलाग्दो दर्दनाक दण्ड उहाँले पाउनु भएको छ। त्यो दण्ड खेर गएको छैन प्रिय मित्रहरू। ती सबै दण्डबाट हामीले चङ्गाई पाएका छौँ। त आज तपाईँले आफ्नो हृदयलाई जाँच्नुहोस्। हृदयको त्यो न्यायालयमा येशूलाई बारब्बासँगै राखिएको भेटाउनुहुनेछ। छनौट गर्ने पालो तपाईँको। येशूको पक्षमा बोल्ने कि बारब्बाको पक्षमा बोल्ने? तपाईँको स्वभावले बारब्बालाई नै रुचाउँछ, येशूलाई इन्कार गर्न लाउँछ। तर पनि चुनौती यहाँनिर छ। यूहन्नाले भन्दछन्, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। अब महत्त्वपूर्ण कुरा सुन्नुहोस्, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन छैन। येशू अहिले पनि हाम्रै बिचमा हुनुहुन्छ, जीवनभर उपस्थित हुनुभएको छ। साथमा बारब्बा पनि छ। दोमन नगरिकन येशूलाई नै चुन्नुहोस्। प्रभुले हामी सबैलाई वचनबाट धेरै आशिष दिउन्। धन्यवाद।